ಸಂಪೂರ್ಣ ಅತಿಥಿ ಮಹಾನುಭಾವರು ರ ಯುವ ನೇತಾರು आज तपाईँहरू कतिौँ बैठक यो तेस्रो बैठक युवा सङ्घ नेपालको तेस्रो बैठकको तपाईँहरू आयोजना गरिरहनु भएको छ। यो सङ्गठन हाम्रो आन्दोलनको र देशको भविष्य कस्तो हुने कस्तो बनाउने कुराको निर्धारण गर्ने सङ्गठन हो। यसले आफूलाई युवाका बिचमा कति पुर्याउँछ, कति आकर्षण दिन्छ, कति स्थापित गर्छ, कति युवाहरूलाई सचेत बनाउन सक्छ, कतिलाई सङ्गठित गर्न सक्छ, कतिलाई विविध क्षेत्रमा परिचालित गर्न सक्छ, त्यसमा देशको भविष्य निर्भर गर्छ। आजका लागि र भोलिका लागि पनि आज पनि मुख्य काम गर्ने मुख्य रूपमा काम गर्ने भनेको युवाहरूले नै हो र भोलिका लागि सुन्दर भविष्य सुनिश्चित गर्ने त्यसको सुदृढ जग त्यसलाई मजबुत बनाएर तला थप्ने यी कामहरू युवा सङ्घले गर्नुपर्छ। त्यही युवा सङ्घ जसले युवाहरूमा नयाँ पिँढीमा देशभक्तिको भावना जगाउनुछ त्यसले केही गर्दैन। यो चाहिँ होइन, यसमा होइन, भित्र आयो होला त्यसै त्यही होला। त्यही पनि यसलाई स्विच अफै गरिदिन्छु पहिला। यसले कहिले काहीँ डिस्टर्ब गर्दैन। हामीले युवाहरूमा देशभक्ति कति सिकाउन सक्छौँ, कसरी सिकाउन सक्छौँ, अलिकति यसको आवाज थोरै बढायो हुन्छ, थोरै बढाइदियो हुन्छ, चुइँ नगर्ने गरी तपाईँको मोबाइलले चाहिँ होला दाजु त डिस्टर्ब गरेको हो, त्यो हुनसक्छ, चुइँ नगर्ने गरी बढाउन, म बिस्तार बोल्छु। ठिक छ, देशभक्ति भनेको के हो, देशको हित भनेको के हो, देशको हित कसरी गर्न सकिन्छ, अरूका विरुद्ध नारा लगाएर मात्रै देशको हित हुने होइन, देशको हित के हो भन्ने बुझ्नुपर्छ र त्यसको रक्षा त हुनैपर्छ, तर स्किलफुल्ली कसरी देशको रक्षा गर्ने, राष्ट्रिय हितलाई नछोड्ने, राष्ट्रिय हितको पहिचान गर्ने, लही लहीमा नबग्ने र आफ्नो आत्मा किमार्थ नबेच्ने, त्यो कुरा कसले सिकाउँछ, हामीले सिकाउनुपर्छ। देशको सार्वभौम सत्ताको रक्षा, हाम्रो स्वाधीनता त्यसको रक्षा, हामी साँच्चै स्वतन्त्र छौँ आफ्ना निर्णय गर्न, आफ्नो देशको निर्णय गर्न, त्यो भावना बताउन र हामी हाम्रो भूमिको हाम्रो देशलाई माया गर्छौँ। देश भनेको भूमि र जनता हो, भूमि बिना हुँदैन र भूमि अलिकति पनि हामी
अझ सानो देश त हाम्रो कम्प्रोमाइज गर्न सक्दैनौँ हामी कसैलाई, एक इन्च पनि छोड्न सक्दैनौँ हामीले भनेका छौँ। यो कुरा हामीले हाम्रो भौगोलिक अखण्डता भनेको हाम्रो देशको भूगोलको अखण्डता, खण्ड नहुने, नटुक्रिने, कुनै अंश कुनै मात्रा पनि नचोइटिने नटुक्रिने, त्यस कुराको निरन्तरको ग्यारेन्टी, निरन्तरको प्रत्याभूति त्यो हामीले गर्नुपर्छ। यस कुरामा हामीले सरकारसँग अपेक्षा गर्छौँ, सरकारलाई खबरदारी गर्छौँ, सरकारलाई बाटो देखाउँछौँ, तर सरकारको मात्रै भर पनि पर्दैनौँ। किनभने कहिले कहिले सरकारहरू कस्तो सरकार बनिन्छ भने सत्ता स्वार्थ, सरकारमा पुग्न जे गर्न परे पनि गरेर पुग्ने, जे गरेर भए पनि सरकारमा अडिने, त्यो मनोवृत्तिका सरकारहरू बन्न सक्छ। सरकारमा हुनेहरूले सदैव राम्रै काम गर्छन् भन्ने होइन, इतिहासमा हामीले धेरै देशलाई नोक्सान पारेर आफ्नो भलो गर्ने त्यस्ता शासकहरू देखेका छौँ। अरूका निम्ति देशको अन्नपानी नोक्सान गर्ने कामहरूका लागि गर्ने त्यस्ता तत्त्वहरू हामीले देखेका छौँ। त्यसकारण हामीले सरकारमाथि सधैँ भर पर्न सक्दैनौँ। देशभक्त सरकार छ भने मात्रै हामी सरकारमाथि भर पर्न सक्छौँ, अन्यथा हामीले सरकारमाथि खबरदारी गर्नुपर्छ र गलत काम गर्नबाट रोक्नुपर्छ। हामीले आफैले दबाब दिएर गलत काम गर्न नदिने कुरा गर्नुपर्छ र राष्ट्रिय हितहरूको, राष्ट्रिय सम्पदाहरूको रक्षा कसरी गर्ने, राष्ट्रिय हाम्रा स्रोतहरूको रक्षा कसरी गर्ने, हाम्रा स्रोतहरू, हाम्रो सम्पदा, यी चिजको रक्षा कसरी गर्ने, हाम्रो सार्वभौमता सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको, राष्ट्रिय हितको, भौगोलिक अखण्डताको, यी सबै चिजको हामीले रक्षा गर्नुपर्दछ र तिनलाई अझ दरिलो, भरिलो, खँदिलो, सुदृढ गर्नुपर्छ। यो काम बलले गर्छ भन्दा हामीले गर्नुपर्छ, युवाहरूले गर्नुपर्छ, युवा शक्तिले गर्नुपर्छ, तर सचेत नभएका युवाले त गर्न सक्दैन। के गर्ने के गर्ने त्यो उनीहरूले बुझेको हुँदैन। त्यस कारण सचेत युवाहरूले गर्नुपर्छ। अहिले कतिपय मान्छेहरू यो तटस्थता, असंलग्नता भन्ने यो गलत नीति हो, गलत नीति भयो भनेर बोल्न थालेका छन्। असंलग्नता भनेको कुनै पनि सैन्य गुटमा सामेल नहुने हो। त्यो नीति हाम्रा निम्ति या कसैका निम्ति पनि कहिल्यै गलत हुँदैन। अनि सैनिक गुटबन्दी गरेर आफू बलियो भएर अरूहरूलाई दमन गर्ने, तिनमाथि शासन गर्ने, तिनका स्रोतहरू लुट्ने, तिनलाई विकास गर्न नदिने, तिनका विकासमा बाधा पुर्याउने, नमस्ते, ठिक छ, यी कुराहरू उचित हुनै सक्दैनन्। अर्कामाथि हमला गर्ने कुरा, अर्काका रिसोर्सहरू माथि कब्जा गर्ने कुरा, अरूलाई डोमिनेट गर्ने, दबाउने कुरा, अरूको मामलामा हस्तक्षेप गर्ने कुरा र अरूलाई मिलिट्री अलायन्स जस्ता कुराहरू हाम्रा निम्ति त झन् साह्रो। दुईवटा भिन्न भिन्न राजनीतिक सामाजिक प्रणाली भएका हाम्रा छिमेकीहरूका बिचमा हामी कुनै प्रकारको, कसैप्रति कुनै प्रकारको सैनिक गठबन्धनतर्फ सामेल हुँदैनौँ। कुनै कसैका सैनिक गठबन्धनमा सामेल नभएर हामी त्यस्तामा संलग्न हुँदैनौँ, असंलग्न रहन्छौँ। नत्र भने हामी एउटा गुटतिर लाग्यौँ, सैन्य गुटतिर, भने अर्को रिसाउँछ हामीसँग। त्यो हाम्रो जस्तो सानो देशले झन् बिहोर्न सक्दैन।
कुनै बलियो शक्ति हामीसँग रिसाउने किन पार्नु परेको छ, त्यस कारण हामी असंलग्न बस्नु ठिक हुन्छ। हाम्रो असंलग्नता, हाम्रो न्युट्रालिटीको, तटस्थाको नीति ठिक छ, त्यस कारण हामी त्यस नीतिमा अग्रसर भएर जान्छौँ, कायम राख्छौँ त्यो तटस्थतालाई। पनि कतै विवाद भयो भने यतातिर लागेर उतातिर लागेर धुरा पसेर सैन्य गुटमा सामेल हुने मात्रै कुरा होइन, अरू कुरामा पनि यता लाग्ने र उता लाग्ने जस्ता कुराहरू हामी गर्दैनौँ। हामी कतै ढल्किँदैनौँ, कुनै पक्ष दर्ता लिँदैनौँ र शान्तिपूर्ण ढङ्गले त्यो विवाद, त्यो समस्या समाधान होस् भनेर हाम्रो प्रयास गर्छौँ। प्रत्यक्ष परोक्ष विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा मञ्चहरूमा यतातिर हामी लाग्यौँ भनेर होइन। बलिया देशहरूले के गर्न सक्छन्? हामी फलानाको साथमा छौँ भनेर साइनबोर्ड टाँस्न सक्छन्, हामी त्यस्तो देख्न सक्छौँ, तर हामी फलानोतिर हामी छौँ भनेर त्यस्तो गर्दैन। अरूका स्वार्थहरू होला, हाम्रा स्वार्थ शान्ति मात्रै हो, हाम्रो स्वार्थ विश्व शान्ति मात्रै हो, विश्व साझेदारी मात्रै हो, विश्व विकासको साझेदारी मात्रै हो हाम्रो स्वार्थ। त्यसका निम्ति विश्व शान्ति हाम्रो स्वार्थ, अरू स्वार्थ हाम्रो छैन। त्यसकारण हामी कतैतिर ढल्किने, कसैको पक्ष लिने गर्दैनौँ र कतै धुरा पस्दैनौँ, निष्पक्ष ढङ्गले, शान्तिपूर्ण ढङ्गले, शान्तिपूर्ण ढङ्गले वार्ता सम्वाद आदिको माध्यमबाट समस्या समाधान होस् भन्ने चाहन्छौँ। यो कुरा हामीले हाम्रा युवाहरूलाई बुझाएनौँ भने हाम्रो परराष्ट्र नीति गोलमाल हुन्छ। यो कुरा युवाहरूलाई सचेत पार्ने, त्यसकारण मैले भनेको युवाहरूलाई सचेत पार्ने काम कसले गर्ने? यही युवा सङ्घले गर्नुपर्छ मुख्य रूपमा। सुशासन भने के, अथवा त्योभन्दा अगाडि राष्ट्रिय गौरवका कुरा भन्छौँ नि हामी, हामी कहिल्यै पनि झुकेनौँ, नेउरिएनौँ, पराजित हुन मानेनौँ, दास्ता स्वीकार्न मानेनौँ, यो हाम्रा निम्ति गर्वको कुरा हो। हामीले दास्ता स्वीकारेनौँ, हामी तिमीहरू बलिया छौ हामीमाथि शासन गर भन्ने कुरा हामीले स्वीकारेनौँ, र हाम्रो देश संसारमा थोरै मात्रै देशहरू स्वाधीन रहँदा, स्वतन्त्र रहँदा हाम्रो देश स्वाधीन कायम रह्यो, स्वतन्त्र रह्यो। त्यसकारण हाम्रो स्वतन्त्रता दिवस भन्ने छैन, धेरै देशहरू संसारभरि इन्डिपेन्डेन्स डे छ देशहरू, हाम्रो देशमा इन्डिपेन्डेन्स डे छैन, किनभने वी वर अलवेज इन्डिपेन्डेन्ट, आवर कन्ट्री वाज अलवेज इन्डिपेन्डेन्ट, आवर एन्सेस्टर्स फट फर इन्डिपेन्डेन्स, वी नेभर कम्प्रोमाइज्ड। त्यस कारण हामीसँग स्वतन्त्रता दिवस छैन, किनभने हामी कहिल्यै पराधीन भएनौँ, पराधीन नहुनका लागि पहिले नै लड्यौँ, पराधीन भइसकेपछि शताब्दीपछि लड्दा लड्दा फेरि स्वतन्त्रता हासिल गर्ने नौबत हामी कहाँ आएन, हामी पहिलेदेखि सदैव स्वाधीन कायम रह्यौँ, स्वतन्त्र कायम रह्यौँ। त्यस कारण हामीसँग स्वतन्त्रता दिवस छैन। संसारका धेरै देशहरूसँग हाम्रो भिन्नता के छ भने हाम्रो स्वतन्त्रता दिवस छैन। स्वतन्त्रता दिवस नहुनु स्वतन्त्र नभएर होइन, कोही कोही यदि अहिले पनि स्वतन्त्र भइसकेको छैन भने स्वतन्त्रता दिवस नहोला, तर हामी सदैव स्वतन्त्र रह्यौँ त्यस कारण स्वतन्त्रता दिवस छैन। हाम्रो स्वतन्त्रता दिवस नहुनु गौरवको विषय हो, र यस्ता थुप्रै गौरव, नझुकेका इतिहास, निकट अतीतसम्म, अस्ति भर्खरैको अतीतसम्म पनि नझुकेका इतिहास हामीसँग छ, र हामी राष्ट्रिय गौरवको झन्डालाई
तल झुक्न दिँदैनौँ, माथि उठाउँछौँ भन्नुको अर्थ यो। यस अभियानलाई केही मान्छेहरूको मनभित्रको विषय, केही मान्छेहरूको जानकारीभित्रको विषय, केही मानिसहरूको आदर्शको विषय बनाएर पुग्दैन। यो राष्ट्रिय विषय भन्नुपर्छ, आम जनताको, आम नेपालीको विषय भन्नुपर्छ। अपवाद होला केही, स्वार्थी तत्त्वहरू जहाँ पनि निस्किन सक्छ, तर त्यो अपवाद बाहेक आम रूपमा यो नेपालीको साझा विषय भन्नुपर्छ। अर्को डेमोक्रेसी भने के, यसको सम्बन्धमा डेमोक्रेसी के हो? डेमोक्रेसी भनेर फ्रिडमलाई मान्छेले बुझ्ने गरेर देखिन्छ, पोलिटिकल राइट्स, राइट्स अफ फ्रिडम, त्यसलाई बुझ्ने, सीमित अर्थमा बुझ्ने गरेर देखिन्छ। र डेमोक्रेसी भनेको खाना लाउनै नपाउने अवस्था, त्यो परिपूर्ण डेमोक्रेसी होइन, त्यो आंशिक पोलिटिकल डेमोक्रेसी मात्रै हो, आंशिक कमजोर डेमोक्रेसी मात्रै हो त्यो। त्यसकारण हामी डेमोक्रेसीलाई कम्प्रेहेन्सिभ डेमोक्रेसी अथवा परिपूर्ण डेमोक्रेसीको रूपमा अगाडि बढाउन चाहन्छौँ। जनताको बहुदलीय जनवाद भनेको कम्प्रेहेन्सिभ डेमोक्रेसी हो, यो पोलिटिकल डेमोक्रेसी मात्रै होइन, फ्रिडमको मात्रै कुरा होइन, यो सम्पूर्ण राइट्सको, राइट्ससम्म एक्सेसको, राइट्सको उपलब्धता र ती राइट्स प्रयोग गर्न, अधिकारको प्रयोग गर्न, त्यस अवसरको प्रयोग गर्नका लागि पहुँच, सबैले त्यो सक्नु पर्यो। सैद्धान्तिक अधिकारले पुग्दैन, व्यवहारिक रूपमा त्यहाँ जनता पुग्न पाउनु पर्यो। हामीले त्यसै कारण हाम्रो संविधानमा 16 धारादेखि 48 धारासम्म मौलिक हकका राखेका छौँ, 33 धारा, त्यसमध्ये 47 र 48 अलिकति कर्तव्य भनेर 47 लेखेको होला, 48 धारामा अलिकति यी अधिकारहरूको प्रयोग गर्न पाउनुपर्छ भन्ने केही लेख्या होला। तर 31 धारा, खाना पाउने अधिकार, लाउन पाउने अधिकार, आवासको अधिकार, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, घुमफिरको अधिकार, वाक स्वतन्त्रताको अधिकार, अरू विभिन्न कुराका अधिकारहरू, महिलाहरूका अधिकार, बालबालिकाका अधिकार आदि, अपाङ्गता भएका व्यक्तिहरूका अधिकार, यी विभिन्न अधिकार हामीले मौलिक हकमा राखेका छौँ। त्यो मौलिक हकहरूको प्राप्ति नभइकन डेमोक्रेसी शब्दको उत्पत्ति नै के हो भने जनताको, डेमो भनेको जनताको, क्रेसी भनेको शासन, भोका जनताको शासन के भन्छ, खान नपाएका, लाउन नपाएका, पढ्न नपाएका, बिमारी हुँदा उपचार गर्न नपाएका जनताको शासन भन्ने कहाँ हुन्छ, त्यसका नाउँमा अरू कसैले शासन गरिराखेका हुन सक्छ। त्यसतर्फ, जनताको शासनतर्फ उन्मुख व्यवस्था पनि नहुन सक्छ। त्यसै कारण संविधानले 3 खम्बे अर्थनीति भन्यो र समाजवाद उन्मुख अर्थतन्त्र अर्थनीति, समाजवाद उन्मुख व्यवस्था। समाजवाद भनेको के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली। समाजवाद भनेको 31 मौलिक अधिकारहरूको प्राप्ति हो। अर्को समाजवाद भनेको के हो, मैले सजिलो भाषामा अर्को एक्सप्लान गर्ने गरेको छु कि जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति, न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति, जैविक र मानवीय पनि। हामी खालि प्राणी मात्रै होइनौँ, मानव हौँ। प्राणी जगतका आवश्यकता र हाम्रा आवश्यकता, थुप्रै आवश्यकता मिल्छन्, खाने लाउने सुविधा खोज्ने, सुरक्षा खोज्ने, यी कुराहरू जीव, अरू जीवहरूसँग पनि हाम्रा मिल्छ। अरू जीवले सम्मान खोज्दैन,
गाई तिहारमा गाईलाई माला लगाइदिए पनि एकछिनपछि त्यो धागोले अलिक झन्झट गर्छ, नत्र खान्थ्यो, मालासाला खाइदिन्छ मजाले। कुकुरलाई माला लगाइदियो भनेदेखि मुन्टो हल्लाउँछ, ओर्छ, यताउता गर्छ, खुस्काउँछ, च्याचुत पार्छ, छोडेर हिँड्छ। त्यो सम्मान मान्छेले आफ्ना लागि सन्तोष मात्रै हो, उसले केही पनि बुझ्दैन। कागलाई काग तिहारका दिन खुवाए पनि अघि पछि खुवाए पनि एकछिन खान पाएपछि खुसी हुन्छ। त्यसबाहेक उसलाई काग तिहारका दिन मलाई सम्मान गरे भन्ने कुराको उसलाई कुनै सन्तुष्टि खुसी केही पनि हुँदैन। गाई तिहारका दिन गाईलाई सिँगारेर पुजेर गरेको केही पनि खुसी हुँदैन। घाँस हालिदियो भने खुसी हुन्छ, कुँडो हालिदियो भने खुसी हुन्छ, माला लगाइदिएर सिङ सिँगारेर मतलबै हुँदैन गाईलाई। सम्मान गरेको के मतलब? मान्छेलाई फरक पर्छ। मान्छेलाई भोक लागिराखेको छ, एक थाल भात दिउँ कि सम्मान गरेर एउटा माला लगाइदिउँ भन्यो भने पहिले चाहिँ मालै लगाइदियो हो। मान्छेको जात चाहिँ त्यस्तो हुन्छ। उसलाई असाध्य धेरै सचेतनाका पक्षहरू थुप्रो छन्। ती सचेतनाका पक्षले जीवहरूभन्दा मान्छेलाई फरक बनाउँछ, अन्य जीवहरूभन्दा मानिसलाई फरक बनाउँछ सचेतनाका पक्षहरू। र त्यही सचेतनाको पक्ष कहिले कहिले गडबड भयो भने, सचेतनाको पक्ष अलिकति लिकभन्दा आउट गयो भने द्याट क्रिएट्स द्याट मेक्स सम प्रब्लम। यदि बाहिर गयो भने त्यो जैविक हुन, मान्छे त सामाजिक प्राणी हो, मानिस भनेकै सामाजिक प्राणी हो। अरू जीवहरूसँग के भिन्नता हुन्छ मानिसको भन्दा? चेतना र सामाजिकता। चेतनाले सामाजिकता बनाएको छ, सामाजिकतामा मानिस चल्नुपर्छ। त्यही कुरा चाहिँ कम भयो भने, सामाजिकता कम भयो भने फेरि अरू जीव सरह हुन खोज्छ, अरू जीव सरह हुन खोज्यो भने समस्या पैदा हुन्छ। त्यसकारण सामाजिक र मानवीय कुरा, त्यसकारण मैले भनेको हुँ जैविक आवश्यकताहरू, न्यायोचित जैविक आवश्यकता र न्यायोचित सामाजिक आवश्यकता, दुइटैलाई एकै ठाउँमा भन्न सकिन्छ। जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति वा प्राप्ति। अब यी चिजहरू नभइकन डेमोक्रेसी हुँदैन। डेमोक्रेसी भएपछि यी चिजहरूको प्राप्ति मात्रै होइन, सुरक्षा, यो जैविक प्रवृत्तिभित्रै पर्छ सुरक्षा, तर ज्ञानको सुरक्षा जैविक प्रवृत्तिभित्र पर्छ, मानवीय प्रवृत्तिभित्र हकको सुरक्षा, अधिकारको सुरक्षा, सम्मानको सुरक्षा, जीवधनको मात्रै कुरा आउँदैन, ज्ञानको मात्रै सुरक्षाको चिन्ता हुन्छ जीवलाई। मान्छेलाई त्योभन्दा धेरै फरक कुराहरूको चिन्ता हुन्छ, उसलाई सम्मानको पनि चिन्ता हुन्छ। यस्ता सुरक्षाका प्रश्नहरू, सम्मानका प्रश्नहरू, अझ हाम्रो जस्तो समाज जहाँ अनटचेबिलिटी जस्ता, अछुत छुवाछुत जस्ता यस्ता कुराहरू चलेर आए, त्यस्ता पृष्ठभूमिबाट आयौँ भने यहाँ हेला होचो गर्ने कुरा, अपमान गर्ने कुरा, असम्मान गर्ने कुरा मान्छेलाई अति भिजाउँछ। त्यसकारण सम्मान अन्त पनि भिजाउँछ, तर हाम्रोमा चाहिँ सम्मानका प्रश्नमा धेरै ख्याल राख्नुपर्छ। यो सम्मान यसरी समृद्ध नेपाल, सुखी नेपाली, त्यसको आधार गरिबीको निवारण, पछौटेपनको अन्त्य, आधुनिकताको विकास, आर्थिक उन्नति, सामाजिक सुप्रबन्ध, चोरी चकारी भ्रष्टाचार ढाँट छल आदि इत्यादि नहोस्, मानवीय चेतना माथि उठोस्, त्यही समाज बनाउन हामीले खोजेको त्यसलाई भन्छ समाजवाद, त्यसलाई भन्छ समृद्ध नेपाल, सुखी नेपाली। अब यस युवा शक्ति नलाग्ने हो भने बालबालिकाले पुर्याउँदैनन्, ज्येष्ठ नागरिक हातभाउ बसेकाले पुर्याउने कुरा भएन। कसले गर्छ त यो काम भन्दा? युवाहरूले गर्नुपर्छ।
त्यस कारण तपाईँहरूको मैले यहाँ यो पृष्ठभूमि किन भनिराखेको छु भने तपाईँहरूको यस सङ्गठनको कामको अत्यन्तै असाधारण महत्त्व छ, धेरै ठुलो महत्त्व छ। अब यो तपाईँहरूले कसरी सफल पार्न सक्नुहुन्छ भन्दा इच्छा त गर्नुभयो, इच्छा गरेर पनि तरिका पुर्याउनु भएन भने यो सफल हुँदैन। काम सम्पन्न गर्न सकिँदैन तरिका पुर्याउन सकिएन भने। तपाईँ एउटा लेख लेख्न बस्नुभयो, यसो एउटा पातो पल्टाउनु भयो, एक थोक लेख्नुभयो, अर्को पातो पल्टाउनु भयो, अर्को थोक लेख्नुभयो, अर्को पातो पल्टाउनु भयो, अर्को थोक लेख्नुभयो, अर्को पातो पल्टाउनु भयो, अर्को लेख लेखिँदैन। तपाईँले एउटा प्लानिङ हुनु पऱ्यो तपाईँसँग कि के विषयमा लेख्ने हो, सुरु कसरी गर्ने हो, के विषय त्यसमा राख्ने हो, कसरी अन्त्य गर्ने हो, त्यो राखेर सुरु गर्दै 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 बढाउँदै लानुभयो भने त्यसलाई तपाईँले अन्त्य गर्न सक्नुहुन्छ। तपाईँसँग के लेख्ने योजना छैन, मसँग एउटा सानो बच्ची थिएँ अनि मान्छेहरूले सोध्ने गर्छ नि तिमीलाई के हुन मन लाग्छ, कस्तो गर्न मन लाग्छ, मलाई ठुली मान्छे हुन मन लाग्छ, विद्वान हुन मन लाग्छ अनि धेरै पैसा कमाउन धनी हुन पनि मन लाग्छ, अनि त्यसका लागि तिमीलाई के गर्न मन लाग्छ, के गरेर त्यसो गर्ने, होइन अरू काम त गर्न मन लाग्दैन मलाई, अनि तिमीलाई पढ्न मन लाग्छ, पढ्न त मन लाग्दैन, उसलाई विद्वान हुन मन लाग्छ, पढ्न मन लाग्छ, पढ्न मन लाग्छ तर काम चाहिँ गर्न मन लाग्छ। उसले सोझो सोझो भने हामी त्यत्रै छैनौँ, त्यस कारण हामीले विद्वान हुन मन लाग्छ भने पढ्नुपर्छ भन्ने थाहा छ। ठुलो मान्छे भनिन्छ नि त्यस्तो हुन मन छ भने त्यस अनुसारको काम गर्नुपर्छ भन्ने थाहा छ। सम्पत्ति कमाउनु छ भने दुईवटा बाटो छ, ठग ठाग आदिको बाटो र मेहनत पसिनाको, इजी अर्निङ र मेहनत परिश्रमले गर्ने अर्निङ। इजी अर्निङको बाटो होइन, मेहनतको बाटो खोज्नुपर्छ, बेइमानको कमाई होइन, इमानको कमाई खोज्नुपर्छ। यो बाटो हामी एउटाले लिने अर्कोलाई लिने, अर्को एउटाले अर्कोलाई सिकाउने, अर्कोलाई सिकाउने, अर्कोलाई देखाउने गर्दा गर्दै समाजमै त्यो परिपाटी बस्छ, अनि त्यसबाट सुशासन बन्छ। मान्छे किन झगडिया हुन्छ, अनावश्यक उसका आफ्ना स्वार्थलाई माथि राख्छ, उसले इमानलाई माथि राख्दैन। त्यस कारण मैले साथीहरूलाई अक्सर भन्ने, तपाईँहरूले सबैले नोट गरेर राखे पनि हुन्छ, मनमा नोट गरे पनि हुन्छ, लामो कुरा छैन। तपाईँलाई बुद्धिले केही काम अराउँछ, यो गर भन्छ बुद्धिले, भने बुद्धिले यो काम गर भनिसकेपछि तपाईँले एकपल्ट इमानतर्फ फर्केर सोध्नुहोस्, बुद्धिले मलाई यस्तो यस्तो गर्न सिकाइरहेको छ, मेरो बुद्धिले ए इमान भन् त यो काम मैले गर्नुहुन्छ कि हुँदैन भनेर। बुद्धिले गर भनेको काम खुर्क नगर्नुहोस्, बुद्धिले अन्टस अन्ट सिकाउन सक्छ, मौका मिल्यो भाइ यति बदमासी कसैले देखाएको छैन, थाहा पाएको छैन, गर्न सक्छ बुद्धिले। त्यसकारण बुद्धिले सिकाएको काम इमानलाई नसोधिकन नगर्नुहोस्, इमानलाई एकपल्ट सोध्नुहोस्, यो बुद्धिले मलाई ठिक ठिक सिकायो कि सिकाएन, यसो यसो भन्दैछ, गरौँ कि नगरौँ, इमानसँग सोध्नुहोस्, इमानले स्वीकृति दियो भने गर भन्यो भने गर्नुहोस्, है यस्तो काम पनि त्यो बुद्धिले गलत सिकाउँदो रहेछ, गलत भनेछ त्यस्तो नगर, इमानले दिँदैन त्यो काम गर्ने इजाजत भनेपछि इमानले भनेको मान्नुहोस्, बुद्धिको कुरा छोडिदिनुहोस्। इमान मुख्य कुरा, मान्छेले जिन्दगीमा यदि इमानसँग सोधेर काम गर्ने गर्यो भने
बुद्धिको भ काममा कुदेन भने बुद्धि चाहिन्छ, अवश्य बुद्धि चाहिन्छ, तर एक्लो बुद्धि खतरनाक हुन्छ, इमान बिनाको बुद्धि। त्यसकारण तपाईँले साथमा बुद्धि मात्रै लिएर घरमा इमान छोडेर बाहिर ननिस्किनु होला, बुद्धिले के गराउँछ गराउँछ। त्यसकारण इमान छुट्यो कि घरमा त्यो खोजेर ब्यागमा खल्तीमा झोलामा मनमा, इमान चाहिँ मनभित्र राखेरै बाहिर निस्किनु होला र कुनै काम गर्नुभन्दा अगाडि इमानलाई सोध्नु होला, मिस्टर इमान या मिस इमान, मिसेस इमान, के गर्नु गर्नुहुन्छ कि हुँदैन सोध्ने, उसले जे भन्छ त्यो गर्ने। मैले यो किन भनेको भने हामी कस्तो समाज निर्माण गर्न खोज्दैछौँ भन्दा सुशासनको। सुशासन कसरी हुन्छ भन्दा बेसिकल्ली पुलिसले अदालतले कसैले पनि सुशासन कायम गर्न सक्दैन, एउटा इमान हो। इमान व्याप्त छ भने सुशासन कायम छ। इमान जति इमानमा डिफिसिट हुँदै जान्छ, डिफिसिट अफ अनेस्टी सोसल डिसअर्डर, त्यसले अनेक डिफिसियन्सी, त्यसको त्यसमा डिफिसिट भयो भने, त्यसमा घाटा भयो भने, इमानको न्यूनता भयो भने समाजमा अनेक विकृतिहरू पलाउँछ। त्यसकारण इमानमा कमी आउन दिनु हुँदैन। इमानमा, इमानको अभिवृद्धि समाजमा कति गर्न सक्छौँ हामीले, त्यसकारण हाम्रो कामको सफलता, एकछिनको सफलता, सङ्गठन बनाउनको सफलता, जुलुस निकाल्नको मात्रै सफलता होइन, समाजको दूरगामी सफलताका लागि इमानको अभिवृद्धि, इमानको व्यापकता। इमान हुर्काउनुहोस्, इमान फैलाउनुहोस्, नैतिकता, मोरालिटी, त्यो फैलाउनुहोस्। इमान बिनाको जिन्दगी बेइमानी जिन्दगी, त्यो वास्तवमा पृथ्वीको भार, अन्नको शत्रु हुन्छ। इमान बिनाको जिन्दगी भनेको अन्नको शत्रु हुन्छ, पृथ्वीको भार हुन्छ। त्यसकारण हामीले सार्थक जिन्दगी बनाउने, सफल जिन्दगी, साँच्चैको सफल जिन्दगी बनाउने हो भने र आफ्नै मनलाई चित्त बुझ्ने, आफ्नै इमानले स्वीकारेको, आफैलाई शान्त हुने, आफैलाई निन्द्रा नपर्ने नहोस्, निन्द्रा मजाले लाग्ने, भोक नलाग्ने स्थिति नबनोस्, आफैलाई भोक लाग्ने, छटपटि नआओस्, मान्छेलाई भोक जगाउँछ इमानले, निन्द्रा लगाउँछ इमानले, इमान तलमाथि पऱ्यो भने भोक लाग्दैन, निन्द्रा लाग्दैन, छटपटि हुन्छ, अनेक चिज हुन्छ। त्यसकारण जस्तै समस्या परे पनि इमान साथमा छ भने हामी त्यसको समाधान गर्न सक्छौँ। त्यसकारण म्यानर, क्यारेक्टर, यी इन्टर्नल चिजहरू, नलेज, म्यानर, क्यारेक्टर, यस्ता कुरा, इमानका कुराहरू जीवनमा अत्यन्त महत्त्वपूर्ण छन्। यो इमानको कुरालाई लिएर अब तपाईँले इमान मसँग छँदैछ भनेर नलेज बढाउनु भएन, ज्ञान बढाउनु भएन भने इमानदार भएर के गर्ने? इमानदारले त्यसले केही नलेज नभएपछि, क्षमता नभएपछि केही प्रतिफल दिन सक्दैन। इमान त चुपचाप बस्छ, सक्रिय इमान चाहियो नि, निष्क्रिय इमान होइन। त्यसकारण हाम्रो सक्रिय इमान, उपलब्धिपूर्ण इमान, क्षमतावान इमान लागि हाम्रो क्षमता अभिवृद्धि, अध्ययन अभिवृद्धि, व्यायाम अभिवृद्धि, के चिज हामीलाई अभिवृद्धि गर्नु जरुरी छ, कुन फिल्ड हो, कुन क्षेत्र हो आफ्नो, त्यसअनुसार। मैले यो तपाईँहरूलाई भन्नुको अर्थ, हामी एउटा महान अभियानमा लागेका छौँ, हामीले एउटा उमेरको एउटा अवधिसम्म, यो 40 नपुगेसम्म बस्ने सङ्गठन हो भन्ने मात्रै होइन, यो अभियान
यो अभियान म त 73 चल्दैछु नि त, म 73 हुँदाखेरि पनि यही अभियानमा छु जुन अभियान अहिले तपाईँहरूले चलाउनु परेको छ, चलाइराख्नु भएको छ, त्यही अभियानमा म पनि छु अहिले पनि। यो कहिले पनि छोड्न मिल्दैन, अहिले मैले भनेका कुराहरू कहिले पनि छोड्न मिल्दैन, किनभने हामी समाज बनाउँदैछौँ, त्यस्तो बनाउन चाहना राख्दैछौँ, त्यसका निम्ति प्रयास गर्दैछौँ। त्यसर्थ यहाँ चिया पनि राखिदिनु भयो, भाइ पनि भएको ठाउँमा खाए हुन्छ। तपाईँहरूले जुनसुकै काम गर्दा, अघि मैले एउटा लेख लेख्ने सम्बन्धमा भने, तपाईँले एक ठाउँ अलिकति लेख्नुभयो, अर्को पातो पल्टाउनुभयो, छ्यासु सिसु कोर्नुभयो, अर्को पातो कोर्नुभयो, गर्नुभयो भने लेख हुँदैन। लेखलाई एउटा के विषयमा लेख्ने, विषयको छनौट, के कुरा राख्ने त्यसभित्र, त्यो टपिक्सभित्र कुरा के राख्ने त, तपाईँको लजिक के हो, तपाईँले दिन खोजेको कुरा के हो, त्यो चिजहरू त्यो दिने, त्यसको तयारी गर्ने, अनि त्यसलाई अन्त्य कसरी गर्नुहुन्छ त्यो गर्ने, त्यसको शीर्षक के राख्नुहुन्छ। अघि पनि शीर्षक राख्न सकिन्छ र लेख लेखिसकेपछि सान्दर्भिक, अझ सान्दर्भिक र अझ चोटिलो बनाउन जसरी शीर्षक फेरि फेर्न पनि सकिन्छ, तर योजनाबद्ध हुनुपर्छ। एउटा किसानले एउटा गोरु खेतको गोरु जोत्नु छ भने एकतिरबाट जोत्दै जोत्दै लान्छ, यता पनि लगिया छ, उता पनि लगिया छ, उता पनि लगिया छ, त्यता पाए त्यता गर्दैन। धान रोप्दाखेरि यहाँ पनि रोपिया छ, उत्या गरेर रोपिया छ, उत्या गरेर रोपिया छ, त्यस्तो गर्दैन। एक ठाउँबाट रोप्दै रोप्दै पल्ला छेउबाट रोप्दै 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 लाग्छ पछाडि, अनि सबै सिद्धिन्छ। खन्ने मान्छेले खन्दा पल्ला छेउतिर खन्दै जान्छ र पल्ला छेउ गएर सक्छ। रोप्नेले पल्ला छेउबाट रोप्दै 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 ल्याउँछ र पल्ला छेउमा ल्याएर सिद्ध्याउँछ। यो कुन काम कसरी गर्ने भन्ने योजना हुन्छ, र कामलाई जति लामो यात्रा पनि हामीले बुझ्नुपर्छ, एक पाइलोबाट सुरु हुन्छ, जति लामो यात्रा पनि एक पाइलोबाट, एक पाइलो। त्यसकारण तपाईँहरूले योजनाबद्ध ढङ्गले आफ्नो सङ्गठनका तपाईँहरूले यहाँ जे जे निर्णय गर्नुहुन्छ ती निर्णय बोकेर जाँदा पहिले तपाईँहरूले त्यसको कार्यान्वयनको प्लानिङ गर्नुहोस्, हाउ टु इम्प्लिमेन्ट दोज डिसिजन्स यु हेभ मेड। त्यो डिसिजन कसरी गर्ने त्यो कुरा तपाईँहरूले योजना बनाउनुपर्छ, र अर्को कुरा, जसरी काम गर्दा पनि तपाईँले कार्यक्षमताको अभिवृद्धि, क्षमताको अभिवृद्धि गर्नु भएन भने प्रभावकारी ढङ्गले काम गर्न सक्नुहुन्न। क्षमताको अभिवृद्धि गर्नुहोस्। तपाईँ खेलाडी हो, तपाईँ धावक हुन चाहनुहुन्छ तर स्टामिना बाबले शरीरमा खानेकुराको या तत्त्वहरूको पौष्टिक तत्त्वको अभावले अथवा के कारणले तपाईँको फोक्सो कमजोर छ, तपाईँको मुटु कमजोर छ, तपाईँको मसल कमजोर छ, तपाईँको हड्डी कमजोर छ, कहाँ चाहिँ प्रब्लम छ, तपाईँले त्यो तपाईँको रुचिको कुरालाई अगाडि बढाउन सक्नुहुन्छ कि हुन्न। त्यस्तै गरेर तपाईँको रुचिको कहिले कहिले परित्याग गर्नुपर्ने हुन्छ, किनभने तपाईँलाई सुइटेबल हुँदैन। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, म थुप्रो खालका खेलहरू खेल्थेँ युवा हुँदा, थुप्रै खालका खेलहरू खेल्थेँ, तर बास्केटबल खेल्दाखेरि अरू सबै मोटा मोटा अल्गा अल्गा ठिटाहरू आफूसँग हुने, आफू चाहिँ नै गर्ने त्यस्तो खालको तौल, त्यो अलिक मोटा अलिक अल्गा केटाहरूसँग यसो दौडिँदा त्यसले यसो नजानिँदो पाराले धक्का दिन्छ, उहाँ हुरिन्छ। अनि मैले थाहा पाएँ कि यो बास्केटबल
जस्तो कुरा यस्तो कुरा मबाट हुने रहन्छ। छेउमा पुगेको यसो अलिकति धक्का दिन्छ, घुराइदिन्छ, आफ्नो उसको भन्दा आधा तौल छ भने खेल होइन। भलिबल पनि खेले, चाहिए जति बल उफ्रिँदैखेरि लाउनुपर्छ, अनि हान्ने बेलासम्ममा पुग्दा त्यो बल तिन चौथाइ सिद्धिया हुन्छ, एक चौथाइ बलले प्याट पार। त्यस कारण त्यो पनि त्यति सुइटेबल होइन, अरू सबै त राम्रै खेलिन्थ्यो, हाइट अलिक पुग्दो रहन्छ, त्यो उफ्रिँदैखेरि बढी बल खर्च गर्नुपर्ने, यो पनि मेरो लागि हुँदैन। रुचि पनि मेरो एकदमै मनपर्ने रुचि भएको खेल थियो, तर मैले त्यसमा अलिक जोड दिइनँ। त्यस कारण आफ्नो रुचिको चाहिँ फिल्ड कुन हो भन्ने कुरा तपाईँहरूले छुट्याएर अनि गर्नुपर्छ। अर्को, अबको समयमा हाम्रा युवाहरूले यो, म त सम्पूर्ण रूपमा थोरै मात्रै आउनुहोस् है, किनभने तपाईँको आमा बुवा होला, हजुरबा हजुरआमा होला, भोलि छोराछोरी पढाउनु पर्ला, हुर्काउनु पर्ला, अनि म त पोलिटिक्समा लागेको छु भनेर 10 वर्षपछि तपाईँले होइन अलिकति कमाएको भए त हुने रहेछ, यो छोराछोरी हुर्किन लागिसके, अब आम्दानीको बाटो छैन, के गरौँ भनेर 10 वर्षपछि सोचेर अनि बिग्रिन्छ। त्यस कारण अहिलेदेखि त्यो पनि सोच्नुहोस्, उद्यम युवा उद्यमशीलता युवाको विशेषता हुनैपर्छ, नत्र तपाईँले भोलि गएर फेरि पछुताउनुपर्छ। क्षमताको विकास त्यो त्यस्तै युवाहरूको चाहिँ विशेषता हुनुपर्छ। सिस्टमेटाइज वर्क, वर्क इन प्लान वे, अहिलेदेखि तपाईँ कताबाट थाल्ने, कता अन्त्य गर्ने, ठुलो कामसँग नडराउनुहोस्, लामो यात्रासँग नडराउनुहोस्, पाइला पाइला गर्दै पुगिन्छ, केही छैन, पुगिहालिन्छ त्यहाँ, हतार नगर्नुहोस्, अरू कुरामा पनि हतार नगर्नुहोस्। तपाईँले सब्जी लगाउनुभयो, रोप्नुभयो, तपाईँलाई सब्जी चाहियो, भिन्डीको बोट ठुलो भएकै छैन, फलेकै छैन, छिटो बढ भनेर त्यसलाई तान्नुभयो भने उखेलिन्छ। त्यस कारण गलत ढङ्गले हतार गरियो भने उखेलिहाल्छ नि, त्यो तानेर बढाउने कि मल पानी हाले गर्नुपर्छ, तानेर बढाउने कोसिस नगर्नुहोस्, मल पानी हालेर आफ्नो उन्नति प्रगति पनि त्यसै गरी अलिकति पानी हालेर मल हालेर गोडमेल गरेर इट टेक्स अ टाइम भनेर, नत्र भने कसो कसो हुन्छ। मैले सुनेको एउटा कथा सुनेको थिएँ मैले, एक देशमा एउटी चेली कुन देश गरिन् के, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन अरे, माइती देशमा गएको त्यहाँ त असन्तुष्टि अस्तव्यस्तता युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति, को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, सांसद भएन अरे मन्त्री भएन अरे भनेर, यस्तो कहिले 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 हुन्छ, त्यस्तो आकाशबाट पानी पर्दा कहिले कहिले माछा पर्छ, माछा खस्छ, तपाईँहरूले देख्नुभएको छैन होला, कहिले कहिले त्यो पानी पर्दाखेरि सघन पानी पर्दा माछा खस्छ, एकपल्ट माछा खस्यो भने कसैले पकाएर खायो, अर्कापल्ट पनि माछा मार्न गएन पानी परेको बेला खस्यो,
कारण हामीले सजिलो मात्रै होइन सही बाटो खोज्नुपर्छ। त्यसले सजिलो मात्रै खोजेर हुँदैन, सही बाटो। अनि युवाहरूमा क्षमता हुन्छ, जेसुकै पनि काम युवाहरूले गर्न सक्छन्। कुनै ठाउँको कुनै पनि चिजको एउटा प्रक्रिया हुन्छ। युवाले ग्रेड एटमा पनि कोही पढिरहन्छ बेकार, प्रोफेसरहरू छोडेर। म त अब क्याम्पसमा गएर पढाउनुतिर थाल्ने हो, कहाँ एसी दुई वर्ष अझै बाँकी छ यार, एसी दिन कसले पर्खिन्छ। म त अब एकैचोटि जान्छु र प्रोफेसर हुन्छु। प्रोफेसर भएपछि भिसी पनि हुन पाइन्छ, म त त्यतापट्टि लाग्छु। युवा हुन लागिसके यसरी हुँदैन, एसी दिनुपर्छ, 11 पढ्नुपर्छ, 12 पढ्नुपर्छ, ब्याचलर पढ्नुपर्छ, मास्टर्स गर्नुपर्छ, एमफिल गर्नुपर्छ, पिएचडी गर्नुपर्छ, लेक्चरर भर्ना हुनुपर्छ, त्यहाँबाट प्रमोसन हुँदै जान्छ। अनि सिलसिलाको आफ्नो बाटो छ, हतार गरेर हुँदैन। यो टाइम लाग्छ र मलाई विद्वान हुन मन छ तर पढ्न मन छैन भन्ने पछि गर्न हुँदैन। यी कुराहरू तपाईँहरूले बुझ्नुभएको छ, तर मैले खालि रिफ्रेस गरिदिए हो। फेरि कहिले कहिले के हुन्छ भने कन्फर्मेसन लाग्छ, मैले आफूभन्दा सिनियर मान्छेले यो कुरा हो है भनेर कन्फर्म गरिदियो भने ढुक्क हुन्छ नि। त्यस कारण मैले तपाईँहरूले बुझेकै कुरालाई कन्फर्म मात्रै गरिदिएको, तपाईँहरूले बुझेकै कुरा हुने तर कन्फर्म गरिदिएको, योर अन्डरस्ट्यान्डिङ इज करेक्ट, त्यो मात्रै मैले भनिदिएँ। देख्ने भएको छ हामीले मिसन 84 तपाईँहरू लागि, यो यत्तिकै होइन। नेपालको यो दुर्गति किन छ भने नेपालमा दुई प्रकारका फोर्स छन्, एउटा नेसनल फोर्स, नेसनल स्ट्रेन्थ, पिपुल्स स्ट्रेन्थ, अर्को चाहिँ प्रायोजित सपोर्टेड अर्को त्यस विपरीतको निर्देशित शक्ति छ। राष्ट्रका निम्ति लड्ने काम गर्ने एउटा शक्ति छ, स्पष्ट दृष्टिकोण भएको शक्ति छ, अर्को त्यस विपरीतको स्वार्थ केन्द्रित, स्वार्थमा अल्झिने अथवा अल्मलिएको, अल्मल्याइएको, त्यस्ता तत्त्वहरूले अल्मल्याएको एउटा शक्ति छ। किन देश अप्ठ्यारोमा छ भने छ तर निर्णायक तहमा छैन, राष्ट्रिय शक्ति निर्णायक तहमा पुगेका छैन। मिसन 84 भनेको के हो भन्दा, मिसन 84 अथवा 84 निर्वाचनलाई हामीले राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने एउटा नयाँ कसै ढुङ्गा भन्नुहोस्, नयाँ मोड भन्नुहोस्, नयाँ सिँढी, नयाँ तला भन्नुहोस्, एउटा नयाँ उचाइमा हामी पुग्ने हो। राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याउने उचाइमा पुग्ने हो। हाम्रो सम्पूर्ण पार्टी, सम्पूर्ण जनवर्गीय सङ्गठन, पेसागत सङ्गठन, सामुदायिक यही मिसन 84 लागि गरिनुपर्दछ। मिसन 84 राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्नुपर्छ। राष्ट्रिय तहमा मिसन 84 राष्ट्रिय तहमा राष्ट्रिय शक्तिलाई निर्णायक रूपमा विकास गर्नका लागि मिसन 84 सफल कसरी बनाउने भन्दा, हाम्रो
व्यवहारको, हाम्रो म्यानर कस्तो छ, व्यवहार कस्तो छ, आचरण कस्तो छ। हामी अरू युवाहरूका लागि कतिको म्याग्नेटको रूपमा कतिको छौँ, हामीमा चुम्बकत्व कस्तो छ, अरू हामीलाई कतिको सुन्न मन पराउँछन्, हाम्रो सङ्गत गर्न कतिको मन पराउँछन्, हामीलाई दृष्टान्त कतिको मान्न तयार छन् र छन्, र हामी वरिपरि उनीहरू गोलबन्द हुन्छन्, हाम्रो चेतनासँग उनीहरू समाहित हुन्छन् र त्यो चेतनाबाट उनीहरू उत्प्रोत हुन्छन् भने हामी सफल हुन सक्छौँ। चेतना क्लास लिएर मात्रै पनि हुँदैन, क्लास तपाईँले आफ्ना साथीहरूलाई टिचरहरूलाई नै क्लास लिनुहुन्छ, तपाईँहरू विद्यार्थीलाई क्लास लिनुहुन्न, टिचरलाई लिनुहुन्छ। टिचरलाई पनि कसरी दिनुहुन्छ, क्लास कसरी दिनपर्छ भन्दा उनीहरूले देख्ने सुन्ने त्यही सुनेको देखेको सृजनात्मक चेतनाको अभिवृद्धि, डिसाइडिङ क्यापेसिटी, डिसिजन मेकिङको क्यापेसिटी, करेक्ट डिसिजन, करेक्ट वे, करेक्ट डिसिजनमा जाने क्यापेसिटी बिल्ड हुन्छ। त्यसका निम्ति तपाईँले विश्लेषण गर्न खोजेको कुरा, उसमा दिन खोजेको नलेज, त्यो जति दिनुभयो त्यति होइन, त्यो इन्लाइटेन हुने गरी एक चिजले अनेक चिज बुझाओस्, उसले तपाईँले दिएको एउटा चिजले उसले अनेक समस्याको समाधान गरोस्, एउटा समस्याको समाधानको बाटो तपाईँले बताउनुहुन्छ, उसले जसबाट आम जनतालाई उसले थाहा नै नपाई नपाइकन पनि मान्छेले सचेतनता, देशभक्ति, इमान भन्ने कुरा सिक्दैछ। उनीहरू विद्यालय गइराखेका छु, क्याम्पस गइराखेका जानुपर्छ, युनिभर्सिटीको एजुकेसन बेग्लै कुरा हो, तर तपाईँले त्योभन्दा बढी उसमा त्यो इनोभेटिभ टाइपको नलेज इन्कल्केट गरिदिनु पर्यो, भनेको भित्र घुसाइदिने, इन्कल्केट गर्ने, त्यसलाई अन्तर्ज्ञान भन्छन् नि, त्यस्तो अन्तर्ज्ञान सिर्जना गराउने मान्छेहरू, यस तरिकाले तपाईँहरूले समाजमा सम्पूर्ण युवाहरू र युवाहरू मार्फत, युवाहरू त आफै आफै मात्रै हुँदैन, उनीहरूभन्दा सिनियर पनि छन् फेरि जुनियर पनि छन् नि, युवाहरूले उमेर भनेको एट्र्याक्टिभ उमेर हो, कपाल कालै हुन्छ, तालु खुइले आउँदैन, दारी जुगा फुल्या हुँदैन, आँखा धमिलो भएको हुँदैन, चाउरी परेको हुँदैन, दाँत फुक्लिएको हुँदैन, चिल्लो परेको, सटक्क परेको, राम्रो उमेरै त्यस्तो हो नि। त्यस कारण त्यो उमेरले गर्दाखेरि युवाहरूसँग बच्चाको पनि एट्र्याक्सन हुन्छ, अर्को पनि, युवाको उमेर भनेकै त्यस्तै हो, अनुहारले एट्र्याक्सन भयो, नजिकै आउँदाखेरि नलेज सलेज केही छैन भने त्यो एट्र्याक्सन एकछिनपछि के न होला भने त देख्दा मात्रै चिट्टी गरेछ, भित्र त खाली नै रहेछ, रित्तै भनेर फर्किन्छ क्या। युथहरूमा जुन एट्र्याक्सन हुन्छ त्यो एट्र्याक्सन नजिकै आउँदाखेरि उसले यस्तो थाहा पाओस् कि ओहो यहाँ त कुछ रहेछ भन्ने उसले थाहा पाओस्, यहाँ केही रहेछ है, यो देख्ताको मात्रै होइन भित्रैदेखि, एउटा विज्ञापन आउँछ नि भित्रैदेखि स्ट्रङ भन्ने, त भित्रैदेखि रहेछ,
यसको ब्युटी सर्फेसियल फेसियल बडेली मात्रै होइन कि यसको ब्युटी भनेको सम्पूर्ण ब्युटी रहेछ, यसको सुन्दरता सम्पूर्ण सुन्दरता रहेछ, यसको सुन्दरता अझ आन्तरिक रूपमा जाजोले मान रहेछ, ग्लोस मलेजियस गुणहरूले परिपूर्ण रहेछ, त्यो तपाईँहरूमा हुनुपर्छ र त्यो तपाईँहरूले दिनुपर्छ। त्यस कारण झर्किने रिसाउने आदि बानी छोडिदिनुहोस्, कसैमा छ भने हुनै हुँदैन। युवाहरूले यत्रो जिन्दगी बाँच्नु छ, यति लामो जिन्दगी, यतै झर्क्यो उतै रिसायो गरेर त जिन्दगी नै रिसाएर र झर्किएर बित्छन् त, यति सुन्दर जिन्दगी झर्किएर रिसाएर बित्यो भने के गर्ने, बर्बाद भएन। मुस्कुराएर खुसियालीमा बित्नुपर्ने जिन्दगी, आफै झर्किया छ आफै रिसाएको छ आफै धुम्मा परेको छ, बर्बाद भएन जिन्दगी। त्यस कारण जिन्दगीलाई सफल बनाउनका लागि झर्किने आउने त आदतै नगर्नुहोस्, जिन्दगी सुन्दर हुन्छ। यसो भएर तपाईँहरूका निर्णय, म निर्णय के गर्नुहोस् कसो कसो गर्नुहोस्मा जान चाहन्न, तपाईँहरूले आफै छलफल गर्नुहुन्छ आफै निर्णय गर्नुहुन्छ केही छैन, तर त्यो निर्णय कसरी इम्प्लिमेन्ट गर्ने, निर्णय गर्नु एउटा कुरा हो, गरे पनि धेरै वर्ष भयो, निर्णय त गऱ्यौँ नि, भइसकेको छैन। समृद्ध नेपाल सुखी नेपाली भनेको पनि केही वर्ष बितिसक्यो, भएको छैन नि। यो ठुलो काम हो, एकैछिनमा हुँदैन, बिस्तारै बिस्तारै हुने हो, यो एक्लै गर्ने काम होइन, जनताको अत्यधिक ठुलो अभिमत सक्रिय भएपछि मात्रै यो काम गर्न सकिने हो, यसलाई ढिलो गर्नु हुँदैन। त्यो ढिलो नगर्न र प्रभावकारी ढङ्गले गर्न मैले तपाईँहरूलाई यी कुराहरू भनेको कि तपाईँहरूले कसरी गर्नुपर्छ यी कामहरू गर्दा, सत्य नछोड्नुहोस्, तपाईँहरूसँग कम्प्रोमाइजिङ एटिट्युड अवश्य चाहिन्छ, तर सत्य नछोड्नुहोस् र सत्यलाई अनप्र्याक्टिकल ढङ्गले यसरी पनि नसमाउनुहोस् जसले तपाईँ काहीँ पनि पुग्नु। त्यस कारण सत्यको मूल चुरो नछोडिकन तपाईँले कहिले कहिले कम्प्रोमाइज पनि गर्नुपर्छ। नेकपा एमालेको एकल बहुमतको सरकार चाहिन्थ्यो होला नि देश बनाउन, होइन र? त्यो त हामीले बुझिहाल्छौँ, चाहिन्थ्यो, सही कुरा त्यही हो। अनि त्यो छैन भने के गर्नुहुन्छ, झन् गलत गर्न दिने, झन् गलत गर्न भन्दा अर्ध त्यजते पण्डित भन्छ, अप्ठ्यारो पऱ्यो भने बुझ्ने मान्छेले अलिकति छोडेर भए पनि फेरि केही बचाउँछ, सबै नोक्सान अलिकति भन्ने हुन्छ। हाम्रो सत्य यथावत छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने सत्य यथावत छ, मिसन 84 पुरा गर्ने अठोट यथावत छ, त्यो सङ्कल्प यथावत छ, मिसन 84 या 84 को चुनावमा नेकपा एमालेको सर्वत्र अत्यधिक बहुमत, ती सबै कुरा यथावत राखेर फेरि हामी बिचमा विभिन्न प्रकारका कम्प्रोमाइज पनि गर्छौँ, सत्यलाई नोक्सान पनि नपारी त्यसतर्फ अनुकूलता थपेर, र एकातिर सत्यलाई प्रतिकूलता थप्ने होइन राख्ने, सत्यलाई अनुकूलता थप्ने र कम्प्रोमाइज त्यो पनि गर्ने। तर जहिले पनि के ख्याल राख्नुहोस् भने अनावश्यक कम्प्रोमाइज नगर्नुहोस्,
म तपाईँहरूलाई भन्न चाहन्छु, युवा सङ्घले अधिवेशन सधिवेशन आदि इत्यादि गर्दा यो युवा सङ्घको अधिवेशनमा धेरै झन्झट गर्नु पर्दैन, यो धेरै बढियो विद्यार्थीहरूको, त्यहाँ अरू विद्यार्थीहरूसँग पनि कम्पिटिसन गर्नुपर्छ, त्यस कारण कम्पिटिसनको तरिका आदि इत्यादि आफ्नो भित्र पनि बढिसक्नुपर्छ। तपाईँहरूको कोसँग चुनाव लड्नु छ र कोसँग कम्पिटिसन गर्नु छ र कम्पिटिसन गर्नु नेकपा एमाले जोसँग छ त्यसैसँग मात्रै हो, अरूसँग त कम्पिटिसनै गर्नु छैन। एमाले जोसँग कम्पिटिसन, त्यस कारण तपाईँहरूको यो सिलसिलालाई लोकतन्त्रका नाउँमा भत्ता नबनाउनु होला, त्यो धेरै जरुरी छैन लोकतन्त्रका नाउँमा भत्ता बनाउने, युनिटीको पक्षमा जोड दिनुहोस्। युनिटी र युनिटीको पक्षमा बढी जोड, आन्तरिक प्रतिस्पर्धाको पक्षमा, त्यो आन्तरिक प्रतिस्पर्धा काम कसले राम्रो मात्र साङ्गठनिक प्रतिस्पर्धा गर्दै नगरे हुन्छ, कामै छैन त्यसको, के काम छ त्यसको, काममा प्रतिस्पर्धा गर्नुहोस्, कसले बढी गर्न सक्छ, पदका लागि मरिमेट्ने तपाईँहरूको उमेर भएको छैन अहिले, अहिले कामका लागि, कामका लागि ध्यान दिनुहोस्, क्षमता विकासमा ध्यान दिनुहोस्, आफ्नै सामर्थ्य डेभलपमेन्ट, यो कुरामा बढी ध्यान दिनुहोस्। तपाईँहरू महत्त्वकाङ्क्षाका पछि, पदका पछि, स्वार्थका पछि लाग्न थाल्नुभयो भने तपाईँहरूको कार्यक्षमता 50% स्वतः ह्रास हुन्छ। यसलाई कसभन्दा बढी यसलाई ढालेर म कसरी अगाडि बढ्ने, कुदेका बेला छिर्के लगाइदिन्छु, यस्तै सोच्दा सोच्दै राम्रो कुरा सोच्ने समय चाहिँ, त्यस कारण यस्ता कुराहरू सोच्नेतिर छोडिदिएर राम्रो काम कसरी गर्ने, योभन्दा म छिटो दौड्छु त्यो सोच्नुहोस्, छिर्के लाउने यस्तो यस्तो त्यो नगर्नुहोस्, काम बढी गर्ने, ऊभन्दा म भारी ठुलो बोक्छु, पसिना बढी आओस् बगाउँछु केही छैन, पानी खाएपछि पसिना फेरि गरिन्छ केही छैन, त्यस धारणाले अगाडि बढ्नु। लिडरसिपका लफडा युवा सङ्घमा सुन्न नपरोस्, नेताका लफडा, महत्त्वकाङ्क्षाका लफडा, साह्रै अप्ठ्यारो भने पार्टीमा सोध्न आउनुहोस्, कसलाई बनाइदिने हामी भनिदिन्छौँ, हामी मूल्याङ्कन गरेर बसिहाल्छौँ, कामको सबको एक एक मूल्याङ्कन गरेर, चित्रगुप्तको खाता जस्तै हामीसँग खाता छ, मूल्याङ्कन गरेर बसिहाल्छौँ, हामीले त नभनेको, हामी धेरै भन्दैनौँ कि कसको काम, यसै गरी भन्छौँ अहिले जे जसरी भनिरहेको छु मैले त्यसरी मात्रै भन्छौँ हामी, तर अध्यक्ष एउटै हुने हो, उपाध्यक्ष कतिवटा बनाउने गरेको छ, सातवटा यो चाहिने कुरै होइन, तैपनि देशमा हाम्रोमा पनि छ, पार्टीमा पनि छ उपाध्यक्ष, मान्छेहरूको स्वार्थ बिसाउने ठाउँ चाहियो नि चौतारी, त्यो स्वार्थ बिसाउने ठाउँ मात्रै हो, प्रदेश प्रदेश हेर्न उपाध्यक्ष चाहिँदैन भन्छ, उपराष्ट्रपति प्रदेश प्रदेश हेर्ने छ हुन्छ, उपराष्ट्रपति प्रदेश प्रदेश हेर्ने उपराष्ट्रपति हुन्छ, सकेसम्म सच्याउनुहोस्, सकेसम्म साँच्चै खुला मन, साँच्चै पवित्र मनले अगाडि बढ्न कोसिस गर्नुहोस्, सबै भइहाल्छ, साँच्चै पवित्र मनले, खुला मनले देशलाई शिरमा राखेर अगाडि बढ्नुहोस्, भइहाल्छ। अर्को, तपाईँहरूका अनेक प्रकारका औषधि व्यापारी आउन सक्छन्,
औषधि बेच्दै जाँदा, ए भाइ यो औषधि त यस्तो औषधि हो नि, यसले त भोक लागेको बेला पनि ठिक गर्छ, थकाइ लागेको बेला पनि ठिक गर्छ, यो चाहिँ औषधि ड्रग्स नै भन्छ होइन त्यसलाई पनि अङ्ग्रेजीमा। ड्रग्सको दुईवटा अर्थ हुन्छ, एउटा औषधि हुन्छ, अर्को चाहिँ कुऔषधि हुन्छ, क्या नार्कोटिक औषधि दिने नाउँमा के आउँछ होस् गर्नुहोस् तपाईँहरू, तपाईँलाई सिकाउनु सक्छ देश नसिकाएर कहाँ देश भने, पहिले त हाम्रो जात जातको कुरा गरौँ नि यार, सवाल त पहिचानको हो नि, पहिचान हो नि मुख्य कुरा, तिमी हामी एउटा पहिचान गाउँ नि, ए थर मिल्दैन नि, अरे भाइ एक ठाउँका त हो नि, यो खाना के सिकाउँछन् सिकाउँछन् मान्छेहरू, खुसु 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 पहिचान सिकाउँछन्, भूगोल सिकाउँछन्, एक ठाउँका, एक जातका, एक धर्मका, एक वंशका, एक नस्लका, यस्ता कुराहरू सिकाउन आउँछ, जो खतरनाक कुरा हो। हामी कुनै अनन्त भविष्यसम्म जातका अस्पताल, जातका औषधि, जातका केही बनाउन सक्दैनौँ, जातका डक्टर, जातका नर्स, जातका औषधि, जातका अस्पताल, जातको अपरेसन गर्नुपर्नु भने पऱ्यो भने चिर्ने कैँची एउटा, अर्को जातलाई चिर्ने कैँची अर्को, यो कहिले पनि बन्ने वाला छैन, बन्दैन। एउटाले पढ्ने एबिसिडी र अर्काले पढ्ने जात जातका एबिसिडी फरक हुँदैनन्, कख ग ग आई एउटै हुँदैनन्, दुई दुना चार दुई त्यहाँ छ ऊ एउटै हो, सबै कख ग ग एउटै हो, फरक फरक हुँदैन, सबै एउटै हो। यी कुनै जमानामा पनि यो पहिचानका आधारमा कख ग ग एबिसिडी एक दुई तिन चार, दुई दुना चारलाई दुई दुना सात हुँदैन यो कहिले पनि, त्यस कारण यो राष्ट्रिय कुरा, फराकिलो कुरा सिक्नु, सानो सानोतिर खुम्चिँदै दुनियाँ आधुनिक हुँदैछ, हामी खुम्चिँदैछौँ भने के न नयाँ आविष्कार गरे जस्तो, हौ तिमीहरू म त एउटै तम्र खोलाको पानी खाने हो नि, हौ यो कुन सा नयाँ आविष्कार हो, यो कुनै आविष्कार हो, त्यो पहिचान भनेको त हो नि, हो आफ्नो ठाउँ भने ठाउँ हो नि, थाक थलो यो कुरा गरे, युथहरूले यस्ता विषाक्त कुराहरू पस्न दिनु हुँदैन, यो विषाक्त कुरा नै हो, एउटा जात र अर्को जातलाई दिने स्लाइन, एउटा जात र अर्को जात, मलाई ब्लड चाहियो भने जातको होइन, ग्रुप मिल्नुपर्छ ब्लडको, जात ब्लड ग्रुप हुन्छ, विद्यार्थीहरू पढ्दाखेरि जात जातले पढ्ने होइन, सब्जेक्ट सब्जेक्टका विद्यार्थी एक ठाउँ बसी आउँछ, साइन्सको क्लास, म्याथको क्लास, इङ्ग्लिसको क्लास, जियोग्राफीको क्लास, सोसियोलोजीको क्लास, म्यानेजमेन्टको क्लास, त्यसरी पो हुन्छ त, छेत्री क्लास, बाहुन क्लास, राई क्लास, यस्तो हुन्छ कहीँ, त्यही कुरा सुनेर पत्याउने फेरि, यस्तो कुरासँग युवाहरू सतर्क हुनुपर्छ, यी विषाक्त कुराहरू, हामी यो हाम्रो समाजको सुन्दरता हो, सम्पदा हो, सम्पन्नता हो, हाम्रो कल्चरल यति सानो देशमा यति सुन्दर विविधता, यो सानो कुरा होइन, इट्स अ ग्रेट ग्रेटनेस अफ आवर कन्ट्री, आवर सोसाइटी, त्यस कारण यसलाई त्यस रूपमा बुझ्नुपर्दछ, र सामाजिक असमान त्यो साँचो हो, हिजो असमानता र विभेद हुँदा आवाज नउठाउने,
अहिले संविधानमा कानुनमा हटाइसकेपछि अब कुना कन्दारामा कतै कतै बढार्दाखेरि कतै कुनामा धुलो रहे जस्तै कतै कुनामा धुलो रहेको छ भने त्यसलाई चाहिँ एकदम हाइलाइट गरेर जाने अबको आवश्यकता होइन. अब सामाजिक सद्भाव र एकता कायम गर्दै सामाजिक न्याय र समानताको समाज स्थापना गर्दै राष्ट्र जानुपर्दछ, एकताबद्ध भएर जानुपर्छ. देशको रक्षा, देशको विकास, यी सबै कुरा एकताबाट मात्रै सम्भव छ. राष्ट्रिय एकताको विपक्षमा हुने खालका कुनै पनि कुरा हामीले सुन्ने पनि होइन र ती विषाक्त कुरा हुन्. राष्ट्रिय एकता हुन नदिने भनेको एकजुट भएर विकास गर्न नदिने कुरा हो. तसर्थ यी कुराहरूमा हामी जानु हुँदैन भन्ने कुरा म भाइ बहिनीहरूलाई भन्न चाहन्छु. र समाजलाई कतिले अनेक अनेकका राणा शासन ढलेपछि राणा शासन फर्किन्छ भनेर फर्काउँछु भनेर भन्नेहरू थुप्रो थिए. पछाडि फर्काउन खोज्नेहरू थुप्रो थिए. कहिले के दल बने, कहिले के दल बने, कहिले के काण्ड बने, त्यस्ता काण्डहरू घटाएर फेरि त्यस्ता चिन्तन र त्यस्ता प्रयास नभएका होइन. तर समाज कहिले कहिले एकछिन पछाडि फर्किन्छ, फेरि समाज अगाडि नै बढ्छ, पछाडि फर्किँदैन. अच्छा, तपाईँहरूले बाह्र पास मास्टर्स गर्नुभएको छ, एमफिल गर्नुभएको छ, या गर्दै हुनुहुन्छ, या पिएचडी गर्नुभएको छ वा गर्दै हुनुहुन्छ, तपाईँ डाक्टर हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ, अब त्यो फर्किन्छ पछाडि? तपाईँले डक्टरेट गर्नुभयो, तपाईँ पढ्नुभयो, तपाईँ डक्टर हुनुभयो, त्यो पछाडि फर्किन्छ फेरि? त्यो पछाडि फर्किँदैन. अब यस यी दिन कोही जान्छ? जाँदैन, किनभने त्यो जानै पर्दैन. त्यो मलाई कक्षा पाँचै कति राम्रो मनपर्छ भनेर कोही पाँच क्लासमा बस्न जान्छ? अब राजतन्त्र मन पऱ्यो अरे, उहिलेै सेवा शुश्रूषा ढोक भेटी जे गऱ्यौँ गऱ्यौँ नि त, अब सिद्धियो नि त. अब राजतन्त्र कसैलाई मन पऱ्यो भने त्यो उहिले पाँच क्लास पढेको सम्झना जस्तै हो. तपाईँहरूले मास्टर्स गरिसक्नुभयो, जमाना अगाडि बढिसक्यो क्या. कस्तो मजा आउँथ्यो यस्तो गरेर गुच्चा खेल्दा, होइन? जमाना थियो, अब कहाँ थियो, यसो गरेर भ्याइन्छु, भ्याइँदैन नि, भ्याइँदैन. मेरो नाति छ एउटा, अहिले यहाँ आइपुग्ने हो भने यो माइक साइक सबै उसलाई तल नखसाइकन हुँदैन, पढाङ बुढुङ नपारी हुँदैन. पारिसकेपछि यसो हेर्छ उसले, ताली किन बजाउँदैन, यत्रो काम गरिसकेँ मैले, ताली किन बजाउँदैन, ता गर्छ र आफै बजाउँछ, अरूले नबजाउ, ठुलो काम गर्यो. त्यो एउटा उमेर हुन्छ. अर्को साल, अर्को साल मात्र एक वर्ष मात्रै पर्खिनुपर्छ, ऊ दुई अढाई वर्षको हुन्छ, उसले यसरी बडाङ बडाङ गर्दैन, फ्याँक्दैन. एक वर्षको हुँदा डेढ वर्षको हुँदासम्म फ्याँक्छ, त्यसपछि उसले फ्याँक्न छोड्छ. त्यही समय आहा कति राम्रो थियो त्यो बालापना भन्न गीत छ नि एउटा, त्यो गीत जस्तै त्यो बालापना अब त्यता फर्क्यौँ भनेर हुन्छ, हुँदैन. भन्छ नि मान्छेले, एकछिन केटाकेटीपन देखाउन सक्छ मान्छेले, एकछिन ज्ञानेन्द्रले परिवार गरेका थिए नि, आश्विन अठार माघ उन्नाइस हुन्छौँ नि हामी, त्यस्तै गरेर म दाइ जस्तो सोझो होइन, म सहेर बस्दिनँ भनेर जराक मराक गरेका थिए. पुरै धामी उफ्रियो जत्तिकै थियो, ड्याङ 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 ड्याङ्रो ठटाएर ड्याङ्रो खस्यो, अरे अरे ढ्याङ्रो नखसेसम्म उफ्रिया उफ्रै थिए. अब फेरि त्यो फुट्या ढ्याङ्रो कहाँ कहाँबाट आउँछ? त्यो केही यस्ता तत्त्वहरू छन् प्रतिगामी,
पछाडि समाजलाई फर्काउन खोज्ने, पश्चगामी प्रतिगामी समाजलाई, देशलाई, उन्नतिलाई, प्रगतिलाई, चेतनालाई पछाडि फर्काउन खोज्छन्। राणा शासनमा मान्छे सङ्गठित भएर विद्रोहमा उत्रिन सक्दैन थिए किनभने चेतना कम थियो। सङ्गठित भएर विद्रोहमा उत्रिन थालेपछि सजिलो भयो। पञ्चायतकालमा निकै लामो समय लाग्यो प्रतिगमन रोक्नका लागि किनभने लेफ्ट मुभमेन्ट, विद्रोही मुभमेन्ट, आन्दोलनकारी देखायो। ज्ञानेन्द्रले 61 माघ 19 गरेका थिए, 62 सिद्धिँदाखेरि शासन सिद्धि हो। प्रतिगमनको 30 वर्ष आयो ज्ञानेन्द्रले चलाएको थिए भने, ज्ञानेन्द्रको पालामा आउँदा प्रतिगमन गर्यो भने 3 वर्ष पनि टिक्दो रहन्छ। एकछिन प्रतिगमन कुनै हिसाबले भयो भने त्यो टिक्दैन। अब केही तत्त्वहरू हौसिएका छन् किनभने अहिले हामी सरकारबाट हटेपछि केही उपलब्धिहरू जसरी हुने गरेका थिए त्यो पछाडि फर्क्यो, अलिक मान्छेमा असन्तुष्टि बढेर गयो, त्यस कारणले हौसिया छन्। हामी स्पष्ट भए हुन्छ, स्पष्ट भए हुन्छ कहिल्यै पनि प्रतिगमन सफल हुँदैन। प्रतिगमनतर्फ देश जाँदैन। एकछिन कसैले बलजफ्ती गलत ढङ्गले लाने प्रयास गर्यो भने पनि त्यो टिक्नेवाला छ। त्यसकारण जेनेरेसन, हाम्रो युवा पङ्क्ति, तपाईँहरू ढुक्कले प्रतिगामी सोचका विरुद्ध ओपनली भोकल्ली एग्रेसिभली त्यसका विरुद्ध लाग्नुपर्छ। उनीहरूले एउटा प्रचार अभियान चलाएका छन्, त्यसका विरुद्ध को लाग्छ भन्दा जति अरू कोही हुँदैन। तपाईँहरू कामका निम्तिका सेना मात्रै होइन, सङ्गठन र आन्दोलनका सेना मात्रै होइन, आज प्रचार अभियानका पनि तपाईँहरू सेना हुनुपर्छ। तपाईँहरूले आफ्नो मातहतका सम्पूर्ण कमिटीहरू, सम्पूर्ण सदस्यहरू सबैलाई प्रचार सेनाको रूपमा तपाईँहरूले आफूलाई विकास सिकाउनुपर्छ। अनि जिम्मेवार प्रचार सेना, जे पनि फेस स्ट्याटस लेखाएको छ, फेसबुक स्ट्याटस जे पनि कमेन्ट गरिदिएछ, त्यस्तो खालको होइन, रेस्पोन्सिबल। किनभने तपाईँहरू युथ मात्रै होइन, रेस्पोन्सिबल युथ हो, तपाईँहरू युथ लिडर्स हो। त्यसकारण यु हेभ टु लिड द कन्ट्री रेस्पोन्सिबली। अनि एउटा सही बाटोबाट त्यसकारण यो प्रचार युद्धमा पनि तपाईँहरू त्यसै गरी लाग्नुपर्छ। अर्को एउटा एनार्किस्ट प्रवृत्ति, अहिले समाजको असन्तुष्टिलाई प्रयोग गरेर एनार्किस्ट प्रवृत्ति, त्यस्तो एनार्किस्ट प्रवृत्तिका विरुद्ध म छक्क पर्छु। कस्तो कति साह्रो भएको होला मान्छेलाई, कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन, के हालत होला यो गलत हो, यस्ता क्रियाकलाप हुनु हुँदैन, स्वस्थ र प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको, मलाई छिमेकीसँग अलिकति चित्त बुझेन रिस उठ्यो भने घरको फोहोर स्वर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन, उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डली क्या बात लेख्छ अनि अरू चुप लाएर बस्छन्, झोक्राएर बस्छन्। यति पनि सत्य भन्न सकिँदैन, यो त सभ्य तरिका भएन, यो आधुनिक सभ्य समाजलाई सुहाउँदो तरिका भएन।
यो एउटा महत्त्वपूर्ण पोस्टमा बसेका मानिसले गर्न मिल्ने व्यवहार होइन, त्यति पनि भन्न सकिँदैन। तर एउटा लाचारीको, एउटा त्यो लाचारीलाई फाइदा लिएर एउटा एनार्किजमको बोलबाला भइरहेको छ। हामीले हाम्रो समाज एनार्किस्ट बनाउन खोजेको होइन, डेमोक्रेटिक बनाउन खोजेको। द्याट इज भास्ट डिफरेन्स बिट्विन डेमोक्रेसी एन्ड एनार्किजम। हामी डेमोक्रेसीलाई अगाडि बढाउँछौँ, एनार्किजमलाई होइन। त्यसो भएर हामी यस्ता कुरा, यी सबै पछौटेपनका कुरा हो, पछौटे चिन्तन, पछौटे संस्कार, यी सभ्य तरिका होइन। त्यस कारणले यस्ता यी मोनार्की भने जस्ता, एनार्की भने जस्ता यस्ता कुराहरू यी समय सान्दर्भिक कुरा हुनै सक्दैन। हामी एउटा सभ्य समाज, लोकतान्त्रिक समाज, न्यायपूर्ण समाज, शान्तिपूर्ण समाज, यस्तो समाज बनाउन चाहन्छौँ, समृद्ध समाज बनाउन चाहन्छौँ। यो कुराहरू पनि कोही बोल्दैन, कसले सम्झाउने त? कोही बोल्दैन भने कसले सम्झाउने? मैले अघि एउटा नातिको कुरा गरेँ, उसले फ्याँक्छ, तोडफोड गर्छ, उसलाई भन्नपर्छ बाबु यसो गर्नु हुँदैन, कोही छैन, उसले नराम्रो गरिराखेको छ भन्ने कोही छैन, यसो गर्नु हुँदैन है भन्ने कोही छैन भने नराम्रै गर्नुपर्ने रहेछ। वरिपरि हेर्छ, कसैले बेठिक पनि भनेको छैन, केही छैन, यत्रो काम गरेँ किन ताली बजाउने, वरिपरि हेर्छ ता भन्छ र अनि आफै बजाउँछ। यहाँ त्यस्तै भइरहेछ, कसैले ताली बजाएन भने यसो वरिपरि हेर, कोही किन ताली बजाउँदैन भने ता। सम्झाउनु पर्छ यस्तो कुरामा, बोल्नुपर्छ, किन यो समाज हामीले बाँचिरहेको समाज हो, हामीले बाँच्नुपर्ने समाज हो। वी हेभ टु टेक ब्रिथ हेयर, सास त हामीले यहीँ फेर्नुपर्छ नि। त्यस कारण हामीले सास फेर्ने समाज, हामी बाँच्ने कस्तो हुनुपर्छ भनेर भन्ने हामीलाई राइट छ, हामीले भन्नुपर्छ, हाम्रो कर्तव्य हो कस्तो समाज हुनुपर्छ भनेर बताउने, कस्तो समाज हुनुपर्छ भनेर यस्तो भनेर दृष्टान्तयुक्त योग्य व्यवहार गर्ने हाम्रो दायित्व हो। युथहरूमा कम्प्रोमाइजिङ एटिट्युड कम हुन्छ, सत्यका पथमा लाग्ने, सत्यको पुजारी, सत्य निष्ठामा अडिने त्यो प्रवृत्ति बढी हुन्छ। बच्चाहरूले सिकिसके हुँदैन, बुढाहरूमा हुँदा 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 यस्ता कुराहरू झेल्दा झेल्दा त्योसँग कम्प्रोमाइज, यता पनि कम्प्रोमाइज, उता पनि कम्प्रोमाइज गर्दा गर्दा कम्प्रोमाइजिङ एटिट्युड यति धेरै भइसकेका हुन्छ। त्यस कारण बुढाहरूबाट परिपक्वताका नाउँमा कम्प्रोमाइजिङ एटिट्युड धेरै सिक्ने होइन। सत्यमा अडिनेपन युवाहरूले अलिक जेमा पनि बोल्न नसक्ने, जेमा पनि कम्प्रोमाइज गर्ने हुनु हुँदैन। सत्यमा अड्ने र त्यसमा अगाडि बढ्ने, अलिकति भोकल्ली प्रस्तुत हुने, किनभने धेरै कम्प्रोमाइजिङ एटिट्युड हुँदैन। बुद्धले बुद्धिज्म कसरी निकाले भन्दाखेरि उनले जेमा पनि कम्प्रोमाइज गरे होइन, कम्प्रोमाइज नगरेपछि सत्य फटाफट निक्ल्यो। सुकरात, सोक्रेटस जसलाई भन्छौँ हामी, किन विद्रोही दार्शनिक भए? एउटा नितान्त जोगी, एउटा साधु, एउटा जोगी किन युरोपियनहरूले पहिलो साइन्टिस्ट, पश्चिमाहरूले पहिलो वैज्ञानिक, पहिलो दार्शनिक, पहिलो चिन्तक भनेर सोक्रेटसलाई किन भन्छन् भने उनी विद्रोही कम्प्रोमाइज, र फाइनल्ली उनलाई मृत्युदण्ड सुनाउँदाखेरि पनि घोडा बाहिर ठिक पारेर तिमी यो घोडा लिएर जाऊ, ज्यान बचाऊ भन्दाखेरि म भगोडा होइन, मैले सत्य बोल्ने
सत्यको सामना गर्नुपर्छ, त्यस बापत मृत्युदण्ड पाउँछ भनेपछि भागेर हिँड्ने गरेपछि गर्छु भाग्दिनँ, सत्यको अङ्गीकार गर्छु चाहे त्यो जतिसुकै बिटर किन नहोस् उनले भने। त्यसकारण यु आर द ग्रेट एन्ड ग्रेटेस्ट एन्ड पायोनियर फिलोसोफर एन्ड साइन्टिस्ट, त्यसरी मानिन्छ। कम्प्रोमाइज गर्दै गएको भएदेखि उनले जे अरूले भनेका थिए त्यही भन्थे, त्यही कुरा मात्रै गर्थे, उनमा विद्रोही स्वभाव हुँदैन थियो। त्यस कारण जसले विद्रोह गरे, कार्ल मार्क्सले दुनियाँको भइरहेको चलिरहेको अर्थतन्त्रका चलिरहेका कुराहरू नै भनेको भएदेखि देश निकाला हुनु पर्दैन थियो, जिन्दगीभरि दुःख पाउनु पर्दैन थियो, तर उनी इष्ट पनि हुने थिएनन्, उनी महान वैज्ञानिक पनि हुने थिएनन्, उनी समाज विज्ञानका सबभन्दा आधुनिक र सबभन्दा वैज्ञानिक चिन्तक हुन्, अर्थशास्त्र सम्बन्धी चिन्तनका उनी सबभन्दा पछिल्ला आधुनिक र महान चिन्तक हुन्, सही चिन्तक हुन्, सामाजिक सुप्रबन्धका सम्बन्धमा उनी सबभन्दा महान चिन्तक हुन्, समाज परिवर्तनका सम्बन्धका चिन्तक हुन्। जे रहेको थियो त्यो ठिक छ भनेर दायाँ माया उठाएको सही छाप गरेनन्, यहाँनिर मिल्या छैन यो बदल्नुपर्छ भने। लेनिनले रुसमा समाजवादी क्रान्ति कसरी सम्पन्न गरे भने उनले जे चल्या छ त्यही ठिक छ भनेर कम्प्रोमाइज गरेन। माओले त्यत्रो पछौटे चिनलाई कल्पना नगरेको रिभोल्युसन अर्गनाइज गरे, गाउँमा छरिएर रहेका अचेत किसानहरूलाई सचेत बनाएर सङ्गठित गरेर असाधारण शक्तिको निर्माण गरे। जे चलेको छ त्यसैलाई मात्रै गरेनन् कि के सत्य हो त्यसमा अगाडि बढे। त्यसकारण हाम्रो मुख्य कुरा के हो भने सत्य। नलड्ने, लड्नु हुँदैन सत्यसँग। शक्ति जो सत्यसँग सङ्गति राख्दैन त्यसको विरुद्ध शक्तिसँग झुक्नु पर्दैन, नझुक्ने। सत्य मुख्य कुरा हो जसले सफलतामा पुर्याउँछ, आज वा भोलि, छिटो वा ढिलो, कहिले घेराबन्दीमा पर्न सक्छ, पछारिन सक्छ सत्य, तर मरेको हुँदैन। त्यसै कारण कार्ल मार्क्सले पेरिस कम्युन असफल भएपछि कार्ल मार्क्सको समीक्षामा भनेका थिए, पेरिस कम्युन अहिले त दबाइयो तर पेरिस कम्युनका उद्देश्यहरू जबसम्म पुरा हुने छैनन् तबसम्म पेरिस कम्युन, फेरि पनि विभिन्न संसारका विभिन्न भागमा पेरिस कम्युन प्रकट भइरहनेछ। भविष्य पेरिस कम्युन मात्रै प्रकट भएन, त्यो सफल पनि भयो, थुप्रै देशहरूमा सफल। त्यस कारण सत्यको मार्ग भनेको यो, हाम्रो देश हामीले बनाउनुपर्छ, समृद्ध आधुनिक बनाउनुपर्छ, न्यायोचित बनाउनुपर्छ, शान्तिपूर्ण बनाउनुपर्छ। यस काममा युवाहरू अब तपाईँहरूको कार्यक्रमहरू त्यसै अनुसार अहिले मैले भनेका एङ्गलबाट कार्य सम्पादन कसरी गर्ने भन्ने कुरा मात्रै मैले तपाईँहरूलाई भनेको, डिसिजन तपाईँहरूका। अर्को हामीले एउटा चिज गर्ने गरेका थियौँ, वृक्षारोपण दिवस र असार 14 हामीले राज्य स्तरमै वृक्षारोपण सप्ताह भनेर मनाउने गरेका थियौँ, हामी हटेपछि त्यसलाई छोडिदिए। अहिले पनि चक्रपथका छेउछेउमा हामीले रोपेका बिरुवाहरू छँदैछन् र देशभरि हामीले क्याम्पेन पनि चलायौँ। तपाईँहरू वृक्षारोपण अभियान चलाउँदै हुनुहुन्छ, एकदमै राम्रो हो, तर वृक्षारोपण वर्षक यो जेठ असार साउनमा गर्दाखेरि बिरुवाहरू मर्दैनन्, किनभने वृक्षारोपण गरेका ठाउँमा यो गमलामा रोपिया त होइन कि बिहानै बेलुकै हामी पानी हालौँ, वृक्षारोपण त बाहिर गर्छौँ हामी, त्यस कारण त्यो
प्राकृतिक हिसाबले नै बाँच्नुपर्छ त्यसले, प्राकृतिक सिँचाइमा त्यो बाँच्नुपर्छ। त्यस कारण तपाईँहरूले वृक्षारोपण अभियान चलाउँदाखेरि असार 14 प्रारम्भ गरेर साउन 14-15 एक महिनाको अभियान चलाए राम्रै हुन्छ। असार 14 साउन 14 चलायो भने पानी हाल्न जानु पर्दैन, बिरुवा रोप छोडिदियो गरे हुन्छ, पानी हाल्नु पर्दैन। अब भदौ असौतिर गर्नुभयो भने टन्टालापुर घामले भोलिपल्ट मरिरहेको हुन्छ, भदौमा त चर्को घाम हुन्छ नि फेरि। यसलाई चाहिँ तपाईँहरूले भदौतिर लाने भन्दा भदौसम्ममा चाहिँ घाम लागे पनि केही नहुने गरी बिरुवा तङ्ग्रिसकेका होस् त्यस ढङ्गले वृक्षारोपण गर्न सँगसँगै भरसक त्यसको रखबारी आदि कुरामा र आफूले रोपेको बिरुवा कमसे कम एकपल्ट यसो सकिन्छ भने आफूले रोपेको बिरुवा हेर्न जानुहोस्। म आफूले रोपेका बिरुवाहरू कतिपय ठाउँमा हेर्न जाने गरेको छु ताकि कत्रो भयो कस्तो छ त्यो त आफूले रोपिया हो नि त बिरुवा। त्यस कारण कुन बिरुवा कहाँ मैले रोपिया छु भन्ने कुरा त्यो मलाई विभिन्न देशमा गएर रोपेका बिरुवा पनि याद छ र आफ्नै देशमा पनि कहाँ कहाँ कहिले कहिले रोपिया छ अलिक याद छ। ती बिरुवाहरू रोपेका बिरुवा पनि हेर्न जान्छु म कहिले कहिले, सबै बिरुवा त हेर्न जान भ्याइँदैन तर पनि सकेका ठाउँमा सकेसम्म मेरो तिनीहरूप्रतिको एफेक्सन मेरो लभ त्यो प्रकट गर्न पनि म जान्छु। अब म धेरै समय नल्याउँ, मैले तपाईँहरूलाई प्लान्ड वेबाट काम गर्नुहोस् भन्ने आग्रह गरेको छु। काम गर्दाखेरि प्लान्ड वेबाट समाजमा राम्रो म्यानरका साथ आदर्शको हिसाबले काम गर्नुहोस्, आदर्शको रूपमा आफूलाई मोडलको रूपमा डेभलप गर्नुहोस्। तपाईँ आफै एउटा ब्रान्ड हुनुहोस्। ब्रान्ड हुन केशको कटाइले ब्रान्ड हुने होइन, कस्तो कपडाले ब्रान्ड हुने होइन, ब्रान्ड यो नलेजले हुने हो, यो क्यापेसिटी बिल्डिङबाट म्यानरबाट यो बिहेभियर म्यानरबाट हुने हो, यो क्यारेक्टर त्यसबाट हुने हो आदर्श आइडल। त्यस कारण बी एन आइडल मेरो तपाईँहरूलाई सुझाव छ। मलाई बोलाउनु भयो धन्यवाद छ। मैले तपाईँहरूको बिचमा यहाँ तपाईँहरूको एजेन्डामा जान खोजेको होइन, अरू कुरा गर्न खोजेको तपाईँहरूले बुझिहाल्नुभयो। मलाई एजेन्डाहरू सुनाउनु भएको थियो अध्यक्षजीले, तर म एजेन्डातिर प्रवेश गरेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।